हजुर कता हुनुहुन्थ्यो यतिका दिनसम्म, बाँचेकी हुनुहुन्छ भन्ने थिएन यकिनसम्म। म उडेर आकाशमा पुग्न मरिमेटी गर्छु, म उडेर आकाशमा पुग्न मरिमेटी गर्छु, म उडेर आकाशमा पुग्न मरिमेटी गर्छु, ताराहरू भने झरेर आउँछन् जमिन। हजुर कता हुनुहुन्थ्यो यतिका दिनसम्म, बाँचेकै हुनुहुन्छ भन्ने थिएन यकिनसम्म। गजलकार, प्रिय गजलकार बसन्त हरियालीको गजलको यो 2 शेर सँगसँगै यो अनलाइन महफिलको 12औं श्रृङ्खलाको उद्घाटन गरेको छु। नमस्कार, म बाबु त्रिपाठी अगाडि र पर्दा पछाडि रासाको तर्फबाट हामी तपाईहरुमा हार्दिक स्वागत गर्दछौँ। यतिखेर हामी लकडाउनमा छौँ। लकडाउनको पालना गरिदिनु हुन हामी सबैमा हार्दिक अनुरोध गर्दछौँ। हामी घरभित्र बसिदिउँ, हाम्रा लागि घर बाहिर बस्दिनेहरू धेरै हुनुहुन्छ। यो कोरोना कहरमा फ्रन्ट लाइनमा बसेर आफ्ना कार्य गर्नुहुने ती सम्पूर्ण प्रियजन आफन्तजनहरूमा हामी महफिलको तर्फबाट सेतो पर्दाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। सेतो पर्दा मार्फत महफिल हेर्नुहुने संसारभरका प्रियजनहरूमा हामी हार्दिक आभार व्यक्त गर्दछौँ। के हुन्छ हुन्छ सहरका कुरामा, शेर सुन्नु होला। के हुन्छ हुन्छ सहरका कुरामा, कति भर नपर्नु खबरका कुरामा, कतै बालुवा हुन्छ कतै चट्टान हुन्छ, कतै के निशानी बगरका कुरामा, के हुन्छ हुन्छ सहरका कुरामा, कति भर नपर्नु खबरका कुरामा। गजलका शेरहरू मैले बोले। हाल कैलालीमा बसेर आफ्नो कर्म गरिरहनु भएको छ जनकजी। जनकजी आफ्ना प्रियजनहरूसँग बसेर त्यता नेपाली गजलको लागि केही न केही गरौँ भन्दै दगुरी राख्नु भएको छ। उहाँको यो दौडाई, उहाँको त्यो दिनुभएको समय असाध्यै महत्त्वपूर्ण छ। हामी उहाँलाई स्वागत गरौँ। यो महफिलमा यो आजको 12औं अनलाइन श्रृङ्खलामा म जनक रचितको हार्दिक स्वागत गर्दछु। जनकजी तपाईँलाई हार्दिक स्वागत छ महफिलमा। नमस्ते र धन्यवाद बाबुजी। साथै यो अहिले हाम्रो कार्यक्रम हेरिराख्नुभएका सम्पूर्ण प्रिय दर्शक श्रोता हाम्रा शुभचिन्तकमा म हार्दिक सम्मान व्यक्त गर्छु। रहला यो मनोमानी कतिन्जेल रहला, रहला यो मनोमानी कतिन्जेल रहला, चिने गाग्रोमा पानी कतिन्जेल रहला, चराहरू आएर बिस्कुलमा बसेका छन्, चराहरू आएर बिस्कुलमा बसेका छन्, बिस्कुल जस्तो पानी कतिन्जेल रहला, रहला यो मनोमानी कतिन्जेल रहला, चिने गाग्रोमा पानी कतिन्जेल रहला। बसन्त हरियालीका गजलका शेरहरू मैले यहाँ 2 शेर यहाँ तपाईहरु समक्ष राखेँ। बसन्तलाई मैले पहिलो पटक पाक गजल श्रृङ्खलामा सुनेको। अलिक अलग अन्दाजमा प्रस्तुत हुने गजलकार हाल कैलालीमा बस्नुहुन्छ। बसन्तलाई वा गजलमा ल्याउने वा गजल टिमका 4 जना मेरा प्रिय भाइहरू, मेरा प्रिय साथीहरू नवीन प्रधान, सानु कार्की, मार्मिक रोशन र अभिमन्यु पोखरेललाई म हार्दिक धन्यवाद दिन चाहन्छु। राम्रो गजलकारलाई हामी समक्ष सुनाइदिनु भएकोमा, उभ्याइदिनु भएकोमा। महफिलको यो अनलाइन श्रृङ्खलामा म बसन्तलाई हार्दिक स्वागत गर्छु। बसन्त स्वागत छ बाबु राजा। हृदयदेखि धन्यवाद दाजु, नमस्कार। किन यो मन कसैको दिलमा बस्छ, किन यो मन कसैको दिलमा बस्छ, जसरी शीतपातको बीचमा बस्छ, राम्राहरूले किन राम्रो स्थान पाउँदैन। शेर सुन्नु होला, गजबको शेर छ। राम्राहरूले किन राम्रो स्थान पाउँदैनन्, लाली गुराँस अप्ठ्यारो भिरमा बस्छ। राम्राहरूले किन राम्रो स्थान पाउँदैनन्, लाली गुराँस अप्ठ्यारो भिरमा बस्छ। किन यो मन कसैको दिलमा बस्छ, मरेपछि स्वर्गमा सुनकै घर मिले पनि बाँचुन्जेल यो जिन्दगी ऋणमा बस्छ। किन यो मन कसैको दिलमा बस्छ, राम्राहरूले किन राम्रो स्थान पाउँदैनन्, लाली गुराँस अप्ठ्यारो भिरमा बस्छ। श्रीराम अधिकारी ज्यूका गजलका शेरहरू बोले। श्रीरामजी यतिखेर इजरायलमा बसेर आफ्नो कर्म गरिरहनु भएको छ। त्यति पर बसेर नेपाली गजलका लागि उहाँले छुट्याउनु भएको समय, उहाँले दिनुभएको नेपाली गजल असाध्यै महत्त्वपूर्ण छ। महफिलको यो 12औं अनलाइन श्रृङ्खलामा म उहाँलाई हार्दिक स्वागत गर्दछु। श्रीरामजी तपाईलाई धेरै स्वागत छ महफिलमा। नमस्कार बाबुजी, हाम्रो राजी, सेतो पर्दालाई
एकदमै खुसी लागेको छ बाबुजीले यो मरुभूमिलाई वसन्त हरियालीसँग जोडिदिनु भएको छ अनि श्रीरामलाई जनकसँग जोडिदिनु भएको छ। यसलाई संयोग मात्रै एकदमै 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 खुसी लागिरहेछ। मरुभूमि हरियालीसँग अनि श्रीरामलाई जनकसँग जोडिदिनु भएको छ। एकदम आभारी छु बाबु। कस्तो राम्रो कुरा, कस्तो मिठो कुरा गर्नु, मिठो संयोग पनि भएछ है। यो त कस्तो मजाले नाम पनि कस्तो मजाले मिल्दै आयो है श्रीरामजी। एकदमै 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 ठुलो संयोग यो, एकदमै खुसी छु। महफिलको 13औं श्रृङ्खला हामी जेठ 21 गते बुधबार बस्नेछौँ। 21 गते हामी जोतारे धाइबा, अर्घाखाँचीबाट, असीम सागर र झापाबाट जनक पौडेललाई हामी सुन्नेछौँ। उरालो झरेको उकालो आयो, सायद मेरो अघि नै पालो आयो। उरालो झरेपछि उकालो आयो, सायद मेरो अघि नै पालो आयो। हातको ठेला अझै निको भएको छैन, हातको ठेला अझै निको भएको छैन। फेरि बिहानै भेट्न कोदालो आयो, सायद मेरो अघि नै पालो आयो। उरालो झरेपछि उकालो आयो। श्रीराम अधिकारी गजलका शिरहरू बोल्ने। श्रीरामजी हजुर, तपाईँ यतिखेर इजरायलमा हुनुहुन्छ, के छ त्यहाँको अवस्था, के छ तपाईँको आफ्नो? यहाँ त हामी क्वारेन्टाइन घरभित्र बसेर पनि त्रसित छौँ। कोही हामी यो अफलाइनमा गर्दाखेरि तपाईँ 12 वर्षदेखि हुनुहुन्छ है, यो अलिकति बताइदिनुहोस् न, अलिकति जिन्दगीका अलिकति रमाइला पक्ष बताइदिनुहोस् न यार हामीलाई कृपया। धन्यवाद बाबुजी। म नेपालबाट साथी भाइहरूले अब आफ्ना आफन्त इष्टमित्र सबैले कल गर्नुहुन्छ, कुराकानी हुन्छ। यस्तै फेसबुक अनलाइन यस्तैबाट त हामी बाँचेका छौँ, त्यसै गरी न्यास्रो मेटिरहेछौँ। सबैजना साथीभाइहरू एकदमै फ्रस्ट्रेसनमा देख्छु। त्यो माइन्ड पुरै स्ट्रेस भए जस्तो, दिनभरि घरमा बसेर कोही दारी पालेको, कोही कपाल पालेको होइन। त्यो लकडाउनलाई आफ्नो किसिमले साङ्केतिक बिम्बात्मक नेपाल बसेर अनि यस्तो हो, घरमा बस्दा साह्रै दुःख लाग्छ भन्ने कुरा गर्नुहुन्छ। अनि म आफूलाई हेर्छु, म 12 वर्षदेखि इजरायलमा यो एकदमै अझ नेपालमा त आफ्ना हुन्छन्, साथीको अनुहार हेर्न पाइन्छ, बाला देख्न पाइन्छ, आमालाई देख्न पाइन्छ होइन, छोराछोरी देख्न पाइन्छ। अब तपाईँको यो कोठाभित्र होइन कसैलाई पनि देख्न पाइँदैन। 12 वर्षदेखि तपाईँको पुरै लकडाउनमा छु। अब बानी परिसक्यो, खै त्यस्तो धेरै ठुलो गुनासो छैन पनि, कर्म गर्दैछु भन्ने कुराले नै त्यसलाई जितिरहेछ अहिलेसम्म। धेरै लम्बाउने विचारमा कुरा गर्नु गुनासो छैन। 12 वर्ष लकडाउन हुनु तपाईँले अहिले कस्तो मिठो कुरा गर्नुभयो। जनकजीले पाल्नु भएको छ है यहाँनिर, के गरेका छन् फ्रस्ट्रेसन। 12 वर्षदेखि लकडाउन हुनुहुन्छ भित्रै, 12 वर्षदेखि लकडाउनैमा। इजरायलमा जो जति साथीहरू हुनुहुन्छ, यहाँ केयर गिभरमा काम गर्नेहरू प्राय सबै नै लकडाउनकै जस्तै हो, छुट्टी हुन्छ। 24 आवर नै हामी घरभित्रै बसिरहेको हुन्छौँ। यसरी बेला बेलामा तपाईँहरूले सम्झिदिनुहुन्छ, यो हामीले चाहिँ मन बलाउने बाटो पनि भइदिन्छ फेरि। राम्रो कुरा तपाईँ राम्रो। बसन्त बाबु राजा हजुर दाजु, के कसरी बितिरहेको अहिले समय? त्यताको के छ अवस्था बाबु? लम्की बस्नुहुन्छ तपाईँ होइन? के छ, कसरी समय बिताइरहनु भएको छ? अलिकति छोटकरीमा केही जानकारी पाउँ त। अहिले चाहिँ दाजु पनि अलिकति केही किताबहरू पढ्ने, नयाँ कुराहरू सिक्ने, अनि हजुरहरूलाई पढ्ने, अग्रजहरूलाई बुझ्ने काम भइरहेछ दाजु। छोटो मिठो उत्तर। जनकजी हजुर, तपाईँ त दौडामा पनि हुन्छ अनेक किसिमका, हामी गर्दाखेरि म यता छु भनिरहनुहुन्छ, के छ, कसरी छ, कता कता हुनुहुन्छ? अलिकति हाम्रा प्रियजनहरूलाई जानकारी बताइदिनुहोस् कि के गर्दै हुनुहुन्छ, कसरी छ यो दौड, के छ? दैनिकी लगभग अहिले यो हाम्रो मात्रै होइन कि विश्वभरिका मान्छेको सायद धेरैको दैनिकी उस्तै छ जस्तो लागेको छ मलाई होइन। त्यसमा थप अलिकति हामी
भनौँ न यो घरमा बस्न नसक्ने भन्छु म त खासमा होइन, बस्न नसक्ने केही गर्न पाए हुन्थ्यो भन्ने मनमा लागिराख्ने भएको हुनाले बाहिरतिर निस्किन्छ होइन। अब यो म्याक्सिमम चाहिँ यो पश्चिम नेपालतिरको मान्छेहरू इन्डियामा धेरै छन्, मजदुरी गरेर बस्ने मान्छेहरू धेरै छन्। अब कोरोनाको त्रासले गर्दाखेरि अहिले धेरै मान्छेहरू स्वदेश फर्किरहेछन् र धेरैलाई अब इन्डियन प्रहरीहरूको शास्ति छ, इन्डियन मान्छेहरूको शास्ति छ। अब यो नाकामा विभिन्न किसिमका शास्तिहरू छन्, त्यसमा चाहिँ प्रदेश सरकारले यहाँको चाहिँ स्थानीय सरकारहरूले मान्छेहरूलाई आफ्नो स्वदेश ल्याउने भनिसकेपछि बिचमा अलिकति हामी थोरै चाहिँ बाहिर चलमल गर्न खोज्ने मान्छेहरू चाहिँ सहजीकरण गर्न सक्छौँ भन्ने चाहिँ हामीलाई पनि लागेको हुनाले थोरै सीमामा चाहिँ मान्छेहरूलाई अलिकति सहजीकरण गर्ने भनौँ न। यो धनगढीमा गएर गर्मी एकदमै असाध्यै गर्मी हुन्छ यतातिर होइन। गर्मीमा मान्छेहरू एकदमै टाढादेखि आएका छन्, पानी पाएको छैन, खाजा पाएको छैन। यस्तो बेला चाहिँ भए पनि राहत हाम्रो तर्फबाट पानी पनि दिन सके यसले धेरै राहत गर्छ भन्ने लाग्छ हामीलाई। संयोजन गर्ने काम चाहिँ हामीले गरिदिइरहेछौँ यो फुर्सदमा। यो गर्नै पर्छ जनकजी, तपाईँहरू हुनुहुन्छ त्यतातिर, तपाईँहरू नगरेर कसले गर्ने भन्ने कुरा हो। कसैले केही न केही त गर्नै पर्छ क्या, त्यति बसेर हुँदैन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, गरिरहनु होला जतिसम्म यो लकडाउन रहन्छ, जतिसम्म हाम्रा यताबाट बारीबाट साथीहरू त आइरहनु भएको छ नि त, हाम्रा मित्रजनहरू प्रियजनहरू त आइरहनु। एकदमै पहिले हुन त धेरै हाम्रा श्रोता दर्शकले समाचारमा सुनिराख्नु भएको छ होला। हिजोसम्म मात्रै यो सुदूरपश्चिमको धनगढी नाकाबाट मात्रै 30,000 भन्दा बढी दाजुभाइ दिदीबहिनीहरू भित्र आउनु, अनि त्यस्तै महेन्द्रनगर गड्डाचौकी नाकाबाट पनि लगभग 15,000 भन्दा बढी दाजुभाइहरू आउनु भएको छ र गाउँ गाउँ जाने क्रम छ सबैको। एकदम अलिक जोखिमको समय चाहिँ छ यतिखेर यता पनि। धन्यवाद जनकजी। हजुर, कति राम्रो कुरा गर्नुभयो। उकालो झरेपछि ओह्रालो आयो। मैले फेरि पनि अहिलेको शेरहरू दोहोऱ्याएँ, सायद मेरो अग्लिने पालो आयो। श्रीरामजी। हजुर, यो गजलको शेर सँगसँगै म पहिलो चरणमा प्रवेश गरेँ। दुईटा गजल वाचनको लागि म तपाईँलाई अनुरोध गर्छु मित्र। पहिलो चरण, हामी 3 चरणमा कार्यक्रम सक्नेछौँ। हजुर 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 हुन्छ, धन्यवाद। मैले पहिलो गजल प्रस्तुत गरेँ है त। एकदम। हेर्दा हेर्दै आगो खरानी बनेर सकिन्छ, हेर्दा हेर्दै आगो खरानी बनेर सकिन्छ, हेर्दा हेर्दै आगो खरानी बनेर सकिन्छ, त्यो बिचरो सलाई दानी बनेर सकिन्छ, हेर्दा हेर्दै आगो खरानी बनेर सकिन्छ, त्यो बिचरो सलाई दानी बनेर सकिन्छ। एकैछिन त हो मलाई रुन देऊ न है, एकैछिन त हो मलाई रुन देऊ न है, अलिकति व्यथा छ पानी बनेर सकिन्छ, अलिकति व्यथा छ पानी बनेर सकिन्छ, त्यो बिचरो सलाई दानी बनेर सकिन्छ। अरूले झैं तिमीले पनि व्यवस्था गर्यौ भने, अरूले झैं तिमीले पनि व्यवस्था गर्यौ भने, यो जिन्दगी मिठो कहानी बनेर सकिन्छ, यो जिन्दगी मिठो कहानी बनेर सकिन्छ। सुन्दर शेरहरू। रूप रंग र यौवन देखेपछि फुलको, रूप रंग र यौवन देखेपछि फुलको, रूप रंग र यौवन देखेपछि फुलको, त्यो भमरा सधैँ बेइमानी बनेर सकिन्छ, त्यो भमरा सधैँ बेइमानी बनेर सकिन्छ। म अन्तिम शेरमा छु। यो ज्यान कहिले सकिन्छ थाहा छैन, यो ज्यान कहिले सकिन्छ थाहा छैन, यो ज्यान कहिले सकिन्छ थाहा छैन, तर मन दिनदिनै जवानी बनेर सकिन्छ, हेर्दा हेर्दै आगो खरानी बनेर सकिन्छ, त्यो बिचरो सलाई दानी बनेर सकिन्छ। पहिलो गजल मेरो यो, धन्यवाद। राम्रो गजल प्रस्तुत भयो। दोस्रो गजल जाओस् त, राम्रो गजल आयो, एकदम आभारी छु। मेरो दोस्रो गजल जाओस् त। मन फाटेर जिन्दगी बिचोक भएको छ, यो मन
यो मन फाटेर जिन्दगी बिजोग भएको छ, खै खै के मात्रै भएको छैन, धेरै थोक भएको छ। यो मन फाटेर जिन्दगी बिजोग भएको छ, खै खै के मात्रै भएको छैन, धेरै थोक भएको छ। हेर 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 हेर्दा सुन्दर लाग्न सक्छ तिमीलाई। हेर हेर्दा सुन्दर लाग्न सक्छ तिमीलाई। यी आँखा छहरा र मुटु खोज भएको छ। यी आँखा छहरा र मुटु खोज भएको छ। कति सुन्दर दृश्य बाबुजी। हेर हेर्दा सुन्दर लाग्न सक्छ तिमीलाई। यी आँखा छहरा र मुटु खोज भएको छ। मेरो हत्केला भिजेर के फरक भयो, मेरो भिजेर के फरक भयो, कमसे कम भुइँलाई त ओत भएको छ। मेरो हत्केला भिजेर के फरक भयो, कमसे कम भुइँलाई त ओत भएको छ। वर्षौंदेखि त्यो चराले गुण सारेन। कति प्यारो। वर्षौंदेखि त्यो चराले गुण सारेन। वर्षौंदेखि त्यो चराले गुण सारेन। यस्तो लाग्दैछ रुखलाई नि बोझ भएको छ। यस्तो लाग्दैछ रुखलाई नि बोझ भएको छ। अन्तिम शेरमा छु। आऊ तिमी पनि लेख तिम्रा कथाहरू। आऊ तिमी पनि लेख तिम्रा कथाहरू। हिजो आज यो छाती सिलोट भएको छ। मन फाटेर जिन्दगी बिजोग भएको छ। खै के मात्रै भएको छैन, धेरै थोक भएको छ। खै के मात्रै भएको छैन, धेरै थोक भएको छ। हस्त धन्यवाद। हामीले दुईटा गजल सुन्यौं इजरायलबाट श्रीराम अधिकारीजीलाई। उहाँले आफ्ना कुराहरू पनि अघि राख्नु कति सहज तरिकाले हामीलाई सिकाउनु हो उहाँले कुराहरूले। तपाईलाई धेरै धन्यवाद श्रीरामजी। म अर्को चरणमा फेरि पनि जोड्नेछु। तपाईँ हामीलाई यतिखेर कहाँबाट हेरिरहनु भएको छ, कताबाट हेरिरहनु भएको छ त्यो पनि लेखिदिनु होला। र यहाँ तपाईँका प्रतिक्रियाहरू म हेर्न चाहिँ सकिरहेको छु, तर मैले तपाईँहरूलाई त्यो व्यक्त गर्न सकिरहेको छैन, तपाईँहरूलाई फर्काउन सकिरहेको छैन। त्यसलाई अन्यथा नलिनु होला। पर्दा पछाडिबाट, सेतो पर्दाको पछाडिबाट राज शाहले फर्काउँदै हुनुहुन्छ, राज शाहले हेर्दै हुनुहुन्छ। यस्तो भए पनि मलाई बेला बेलामा भनिरहनुहुन्छ। तपाईँ कृपया प्रतिक्रिया दिन छाड्नु होला। आज हामीसँग हुनुहुन्छ इजरायलबाट श्रीराम अधिकारी र कैलालीबाट दुवै मित्र जनक रसिक र वसन्त हरियाली। यो गजल छ, यो गजल सुनाउनुभन्दा अगाडि म अलिकति पृष्ठभूमि बताउन चाहन्छु। मैले जनकजीलाई यसरी सुनेको प्रतिष्ठानमा यो गजल 7 शेरको छ है। उहाँले 7 शेर बोल्नु हुनेछ अहिले, तर म यो गजल 3 शेर नगुनगुनाइरहन चाहिँ म सक्दिनँ। म गुनगुनाउँछु, उहाँले हुन्न भने पनि म गुनगुनाउँछु। यो गजल आज मैले रावतलाई पनि गुनगुनाएर 7 शेर सुनाएँ। बसेर हामीले सुनाउँदाखेरि उसले यति मन परायो, क्या गजलको क्या बात भने। मैले उता साउदीमा विपिन सलामीलाई फोन गरेर पनि यो गजल सुनाएँ मैले 4 शेर। आज मेरो काम अहिले यो सुनाइरहने भएको छ। अस्तिको महफिलको हाम्रो यो अनलाइन नआउन्जेल अगाडि मैले यो गजल गुनगुनाइरहेँ। राजले त्यहाँ बसेर भन्नु न यो गजल भन्नु न, जनक रसिकको भन्नु न, मैले भन्दिनँ भने मैले। राजले अस्ति पनि निकै गुनगुनाएँ। भनेको कस्तो के हो भने सङ्गीतकार कोही मित्रहरू यो हेर्दै हुनुहुन्छ भने यो गजललाई कृपया सङ्गीत गरिदिनु होला। हुन त मेरो आवाज छैन त्यो जनकजीको जस्तो गुनगुनाउने शक्ति ममा छैन, तर म कोसिस गर्न सक्छु, म सिक्न सक्छु, म सिक्न चाहन्छु। केही शेरहरू म गुनगुनाएर यहाँ राख्न चाहन्छु। कृपया मैले भने कोही सङ्गीतकार हुनुहुन्छ भने यो गजललाई सङ्गीत गर्नु होला। म यो शेर गुनगुनाएर सिक्न चाहन्छु, यहाँ म राख्न चाहन्छु। शेरहरू सुनिदिनु होला। जस्तो आवाजमा पछि यो 7 शेर यो जनकजीबाटै सुन्न सक्नुहुन्छ तपाईँले। महल वाला कटेरामा। जनकजी वाचन भएन भने चाहिँ मलाई माफ गर्नु होला, म सिक्दैछु है। तपाईँले हुन सक्दैन, म भनिरहेकै छु। महल वाला कटेरामा सरेको कति मिल्दैन। महल वाला कटेरामा सरेको कति मिल्दैन। उज्यालोमा उज्यालो नै छरेको कति मिल्दैन।
र फुलले फुलकै चर्चा गरेको कति मिल्दैन, उज्यालोमा उज्यालो नै छरेको कति मिल्दैन, कटेरामा बसेकाले चढुन माथि महल खोलुन्, कटेरामा बसेकाले चढुन माथि महल खोलुन्, महलवाला कटेरामा सरेको कति मिल्दैन, र फुलकै चर्चा गरेको कति मिल्दैन, नदी हरदम बगेकै छ, हावा हरदम चलेकै छ, नदी हरदम बहेकै छ, नदी हरदम बगेकै छ, हावा हरदम चलेकै छ, तिमीले बन्दछन् बाटा, तिमीले बन्दछन् बाटा, भनेको कति मिल्दैन, र फुलले फुलकै चर्चा गरेको कति मिल्दैन। जानी नजानी यो 3 शेर मैले गरेँ, यो गर्छु। कति मिठो, कति मिठो। धन्यवाद मित्रहरू, धन्यवाद। यति मिठो भनिदिनु भयो। धन्यवाद है, मैले यो गर्छु भने चाहिँ गरेँ। जनकजी यही गजल पुरै 7 शेर तपाईँको आवाजमा पहिलो चरण, आज 2 चरणमा, पहिलो चरणमा 2टा गजल, यही गजल कृपया 7 शेर है। धेरै धेरै धन्यवाद। म एकदमै निशब्द भए तपाईँको यो कुरा र यो बाजन सुनेर पनि हैन। खासमा चाहिँ प्रज्ञा प्रतिष्ठान आउँदाखेरि मैले सम्झेँ, सन्दर्भ सम्झेँ, कविराज भट्ट मेरो साथी हुनुहुन्छ, हामी दुइटै चाहिँ प्रज्ञा प्रतिष्ठानकै आसपासमा बसेका थियौँ अघिल्लो साँझ चाहिँ। र हामी हाँसो मजाक धेरै गर्छौँ। हामीले हाँसो मजाक गर्दा गर्दै कविले के भन्यो भने हामीले चाहिँ धनगढीबाट ल्याएका गजल चाहिँ काठमाडौँलाई सुनाउनु हुन्न है, हामीले चाहिँ काठमाडौँकै गजल सुनाउनु पर्छ भन्ने चाहिँ मजाक गरे। त्यसपछि एकदमै हतारमा चाहिँ राति मैले यो गजल सृजना गरेको हो। राम्रो गजल छ तपाईँकै आवाजमा जास्त है प्रियजनहरूलाई। र म खासमा गाउन पनि जान्ने मान्छे हैन, बाबुजीलाई मैले जानकारी गराउँ, मैले जीवनमा पहिलोचोटि गाएको त्यही प्रज्ञा प्रतिष्ठानको हलमा हो फेरि। क्या मिठो मित्र जास्त यार। ठिक छ, मैले प्रयास गर्छु। म एकदमै कृतज्ञ छु यहाँको यो शब्दहरूप्रति। मैले प्रयास गर्छु। मैले आम दर्शकहरूलाई के भन्छु भने गाउन नजान्नेले गायो भने जनक रसिकको जस्तो गाउँछ भनेर सम्झिनु होला भन्ने भन्छु मैले। मैले गजल सुरु गरेँ। उज्यालोमा उज्यालो नै छरेको कति मिल्दैन, उज्यालोमा उज्यालो नै छरेको कति मिल्दैन, र फुलले फुलकै चर्चा गरेको कति मिल्दैन, र फुलले फुलकै चर्चा गरेको कति मिल्दैन, नसामा जिन्दगी काट्छु, नसामा जिन्दगी काट्छु, नसामै रम्छु भन्दै थियौ, क्या बात क्या बात क्या जिन्दगी काट्छु, नसामै रम्छु भन्दै थियौ, नसामै रम्छु भन्दै थियौ। हामी समय लिएर वाचन गरौँ है, समय लिएर आरामले। नसामा जिन्दगी काट्छु, नसामै रम्छु भन्दै थियौ, अलिक अलिक प्याला बहुत पानी भरेको कति मिल्दैन, प्याला बहुत पानी भरेको कति मिल्दैन, नदी हरदम बगेकै छ, नदी हरदम बगेकै छ, हावा हरदम चलेकै छ, नदी हरदम बगेकै छ, हावा हरदम बहेकै छ, तिमीले बन्दछन् बाटा,
तिमीले बन्दछन् बाटा भनेको कति मिल्दैन बन्दछन् बाटा भनेको कति मिल्दैन कुराले चन्द्रमा झार्यौ चन्द्रमा झार्यौ कुरैले धरती पल्टायौ कुराले चन्द्रमा झार्यौ कुरैले धरती पल्टायौ पयरमा बाहुमा गाँठा परेको कति मिल्दैन पयरमा बाहुमा गाँठा परेको कति मिल्दैन कटेरामा बसेकाले कटेरामा बसेकाले कटेरामा बसेकाले चढुन माथि महल खोलुन् कटेरामा बसेकाले चढुन माथि महल खोलुन् महलवाला कटेरामा सरेको मिल्दैन महलवाला कटेरामा सरेको कति मिल्दैन यी आँसु थामिँदै सागर यी आँसु थामिँदै सागर बनेको हेर आँखामा यी आँसु थामिँदै सागर बनेको हेर आँखामा यी आँसु थामिँदै सागर बनेको हेर आँखामा तिमी सानो दुखाइमै झरेको कति मिल्दैन दुखाइमै झरेको फेरि बोल्नुहोस् त यार म यो गजलै 20 मिनेट लागेर सुन्न चाहन्छु यो गजल आजको महफिलमा फेरि बोल्नुहोस् त यी आँसु थामिँदै सागर बनेको हेर आँखामा यी आँसु थामिँदै सागर बनेको हेर आँखामा तिमी सानो दुखाइमै झरेको हुँदैन तिमी सानो दुखाइमै झरेको कति मिल्दैन निसामा स्वप्न देखेमा निसामा स्वप्न देखेमा निसामा स्वप्न देखेमा आमा स्वप्न देखेमा उसामा पाइला चाल्नु स्वप्न देखेमा उसामा पाइला चाल्नु जिन्दगी यो अन्तिम शेर हो निसामा स्वप्न देखेमा उसामा पाइला चाल्नु जिन्दगी स्वप्न देख्दैमा तरेको कति मिल्दैन जिन्दगी स्वप्न देख्दैमा तरेको कति मिल्दैन उज्यालो नै छरेको कति मिल्दैन फुलकै चर्चा गरेको कति मिल्दैन एकदम राम्रो एकदम काँडा उम्रियो है मेरो
मैले सुरुमै भने म चाहिँ यो गाउने प्रयास मात्रै हो। उज्यालोमा उज्यालो नै छैन। यसपछि मैले फुलले दोस्रो गजल प्रस्तुत गर्छु। अर्को जाओस् त जनकजी। के गर्ने, लय मिलाउने कि वाचन गरौँ म त्यतिकै? तपाईँलाई के ठिक लाग्छ? अब यो सुनेपछि त म योभन्दा माथिको चाहन्छु, अब वाचनमा जानु होला। ठिक छ, मैले यही मेसँग अर्को पनि यसो लय मिलाउने प्रयास चाहिँ गर्छु मैले। एकदम एकदम लौ त। गजल यो पनि साधारणै हो, एकदमै मैले साधारण शब्दमै लेख्न रुचाउँछु मैले। अवसर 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 सबै अगाडि। आवाज अलि लो भइरहेछ। ठिक छ ठिक छ ठिक छ। अवसर सबै अगाडि पालो पुछारमा छ। अवसर सबै अगाडि पालो पुछारमा छ। सपना त छन् हजारौं खै के निधारमा छ। सपना हजारौं खै के निधारमा छ। अवसर सबै अगाडि पालो पुछारमा छ। कस्तो छ भ्रम अनौठो यो जुनले छरेको। कस्तो छ भ्रम अनौठो यो जुनले छरेको। कस्तो छ भ्रम अनौठो यो जुनले छरेको। आफू कता सगरमा छाया इनारमा छ। सगरमा छाया इनारमा छ। सपना त छन् हजारौं खै के निधारमा छ। धेरै महँगो छैन, धेरै महँगो छैन, धेरै महँगो छैन। आऊ खरिद यो दिल। महँगो छैन, आऊ खरिद यो दिल। थोरै नगद तिरेमा बाँकी उधारमा छ। थोरै नगद तिरेमा बाँकी उधारमा छ। ती डोब पैतलाका मेटेर मात्र जाऊ। यी डोब पैतलाका मेटेर मात्र जाऊ। तिम्रै सफर पछाडि कोही शिकारमा छ। सफर पछाडि कोही शिकारमा छ। सपना त छन् हजारौं खै के निधारमा छ। कहाँ छ धरती उस्तै कहाँ छ मान्छे। उस्तै कहाँ छ धरती उस्तै कहाँ छ मान्छे। उस्तै कहाँ छ धरती उस्तै कहाँ छ मान्छे। पतझर छ कोही हरदम कोही बहारमा छ। पतझर छ कोही हरदम कोही बहारमा छ। अवसर सबै अगाडि पालो पुछारमा छ। सपना त छन् हजारौं खै के निधारमा छ। धन्यवाद। राम्रो, एकदमै। मैले अलि अगाडि थपेन्द्र घोडा सैनीको गजललाई यति ठाउँमा गुनगुनाउँथे, आज म तपाईँको गजल गुनगुनाउने भएको छु। क्या बात यार, क्या बात गजल छ। तपाईँको शेरले नै एउटा धेरै थोक बोली गएको छ। ताकि हरदम बगेकै छ, हावा हरदम चलेकै छ, तिमीले बन्द छबाट भनेको कति मिल्दैन। क्या बात छ तपाईँलाई, क्या बात। धन्यवाद छ। फेरि अर्को चरणमा तपाईँलाई जोड्ने नै छु म। यता पनि ठिक हुनेहरू उता पनि ठिक हुनेहरू, दुई जिब्रे हुने रहेछन् मनमा पाप अधिक हुनेहरू।
तिमी गरिब छौ भने जानेपछि तिम्रो छेउ पर्दैनन्। तिमी गरिब छौ भने जानेपछि तिम्रो छेउ पर्दैनन्। एकछिनलाई नजिक भएका हुन् नजिक हुनेहरू, यता पनि ठिक हुनेहरू उता पनि ठिक हुनेहरू। बसन्त हरियालीका गजलका शेरहरू बोले। मैले सुरुमा बसन्तलाई भनेको थिएँ, अलिक अलग अन्दाजमा बसन्तका गजलहरू आउँछन्। त्यो मैले वा गजलमा सुनेर पत्तो लागेको हो। गजल पहिलो चरण बसन्त 2 गजल पहिलो चरणका लागि लौ त जाओस् बाबु राजा। धन्यवाद दाजु। अहिले जति पनि हामीलाई हेरिराख्नु भएको छ सबैलाई हृदयदेखि नमन गर्न चाहन्छु र मेरो पहिलो गजल सुरु गर्छु दाजु म। राजा के भो एक ठाउँमा ध्यान लाग्दैन, के भो एक ठाउँमा ध्यान लाग्दैन, चिच्याउँछन् तिम्रा याद सुनसान लाग्दैन, चिच्याउँछन् तिम्रा याद सुनसान लाग्दैन, समयलाई चौतारीको पिपल बुढो लाग्छ, समयलाई चौतारीको पिपल बुढो लाग्छ, आमालाई छोरो कहिल्यै जवान लाग्दैन। समयलाई चौतारीको पिपल बुढो लाग्छ, समयलाई चौतारीको पिपल बुढो लाग्छ, आमालाई छोरो कहिल्यै जवान लाग्दैन, चिच्याउँछन् तिम्रा याद सुनसान लाग्दैन। राति भिजेको सिरान निचोरेर बेच्न हुन्थ्यो, राति भिजेको सिरान निचोरेर बेच्न हुन्थ्यो, बजारमा छ कतै आँसुको दोकान लाग्दैन, चिच्याउँछन् तिम्रा याद सुनसान लाग्दैन। मन्दिरमा गएर के माग्न खोज्छ मान्छेले, मन्दिरमा गएर के माग्न खोज्छ मान्छेले, ईश्वरले दिएको जिन्दगी वरदान लाग्दैन। के भो एक ठाउँमा ध्यान लाग्दैन, चिच्याउँछन् तिम्रा याद सुनसान लाग्दैन। धन्यवाद दाजु। म अब अर्को गजल सुरु गर्छु। थियो बचपन थिए साथी सङ्गी थिए गट्टा पनि, थियो बचपन थिए साथी सङ्गी थिए गट्टा पनि, तब आँखै फुटाएर गरिन्थ्यो ख्याल ठट्टा पनि। गट्टा खेल्दै ख्याल ठट्टा गर्दै कति मिठो। तब आँखै फुटाएर गरिन्थ्यो ख्याल ठट्टा पनि, मास्टरजी जिन्दगी जिउने कुनै कला भेटिएन, मास्टरजी जिन्दगी जिउने कुनै कला भेटिएन, स्कुल गएकै हो मारेकै हो किताब रट्टा पनि। थियो बचपन थिए साथी सङ्गी थिए गट्टा पनि, तिम्रो महत्त्व तबसम्म छ जबसम्म जवानी छ, तिम्रो महत्त्व जबसम्म छ तिम्रो महत्त्व तबसम्म छ जबसम्म जवानी छ, चुरोट सकिएपछि राखिन्न चुरोटको बट्टा पनि। यो बचपन थिए साथी सङ्गी थिए गट्टा पनि, मायामा फसेपछि उसैको चिन्ता लाग्ने रहेछ, मायामा फसेपछि उसैको चिन्ता लाग्ने रहेछ, नहुने रहेछ ज्यान पहिले जस्तो हट्टा कट्टा पनि। मायामा फसेपछि उसैको चिन्ता लाग्ने रहेछ, नहुने रहेछ ज्यान पहिले जस्तो हट्टा कट्टा पनि। थियो बचपन थिए साथी सङ्गी थिए गट्टा पनि। म अन्तिम शेरमा छु दाजु। रुखमा पैसा फल्छ सम्झिएर परदेशमा आए, रुखमा पैसा फल्छ सम्झिएर परदेशमा आए, गाउँमा बसेर गर्न जानिएन ठेक्का पट्टा पनि। थियो बचपन थिए साथी सङ्गी थिए गट्टा पनि, तब आँखै फुटाएर गरिन्थ्यो ख्याल ठट्टा पनि। धन्यवाद दाजु। क्या बात है। आज आइरहेको छन् महफिलमा।
कस्तो मिठो। म त यो श्रीरामजी र जनकजीलाई सम्झेपछि म अनेक सम्झिनु पो थालेँ। अहिले त हाम्रो रामायणको सिलसिला छ, रामायण हेरिरहेको छ, कस्तो मिठो श्रृङ्खला आइरहेछ। मलाई यो रूपक वनवासीको एक याद आइरहेछ, एक सेरी तपाईँहरू दुईजनालाई राख्न चाहन्छु, जनकजी र श्रीरामजीलाई। मनैबाट सम्झे हुन्छ सम्झनालाई टाढा जानु पर्दैन, मनैबाट सम्झे हुन्छ सम्झनालाई टाढा जानु पर्दैन, जस्तो कि रामको नाम लिनलाई अयोध्या जानु पर्दैन। वाह श्रीरामजी, दोस्रो चरणमा हामी प्रवेश गर्यौं। दुई गजल तपाईबाट फेरि पनि हामी चाहन्छौँ। हस्, फेरि पनि धन्यवाद बाबुजीलाई र अनलाइनबाट लाइभ हेरिरहनु हुने सम्पूर्ण मित्रहरूलाई पनि मेरो नमन। दोस्रो चरणको पहिलो गजल। मित्र, मेरो मनभित्र पनि त चौतारी छ, मेरो मनभित्र पनि त चौतारी छ, आओ आओ बिसाउन जो जोसँग भारी छ, मेरो मनभित्र पनि त चौतारी छ, आओ बिसाउन जो जोसँग भारी छ। यहाँ यहाँ गोठ अगाउँछ घर भोकै सुत्छ, यहाँ गोठ अगाउँछ घर भोकै सुत्छ, यहाँ यहाँ गोठ अगाउँछ घर भोकै सुत्छ, भन्नलाई त भन्छु नि मेरो नि बारी छ, भन्नलाई त भन्छु नि मेरो नि बारी छ, बारीमा उब्जेको जति सबै गोठतिर जान्छ, मकै थोत्रे लाग्छ गेडो लाग्दैन हैन, अनि निकाल्छ। यहाँ गोठ अगाउँछ घर भोकै सुत्छ, भन्नलाई त भन्छु नि मेरो नि बारी छ, लुकीडुम खेल्ने केटाकेटीहरूको लागि। लुकीडुम खेल्यो बाबुजी सानैमा सायद है। लुकीडुम खेल्ने केटाकेटीहरूको लागि, लुकीडुम खेल्ने केटाकेटीहरूको लागि, मेरो घरमा एउटा रित्तो भकारी छ। लुकीडुम खेल्ने केटाकेटीहरूका लागि मेरो घरमा एउटा रित्तो भकारी छ। केही नभएर पनि म खुसी नै छु, केही नभएर पनि म खुसी नै छु, केही नभएर पनि म खुसी नै छु। सबै थोक हुनेसँग पनि दिगदारी छ, सबै थोक हुनेसँग पनि दिगदारी छ। मेरो अन्तिम फेर मैले दिएको उपहार राख्यौ कि फाल्यौ, मैले दिएको उपहार राख्यौ कि फाल्यौ, मैले दिएको उपहार राख्यौ कि फाल्यौ। यो खल्तीमा अझै निम्तोको सुपारी छ, यो खल्तीमा अझै निम्तोको सुपारी छ, मेरो मनभित्र पनि त चौतारी छ। आओ आओ बिसाउन जो जोसँग भारी छ, अब मेरो अर्को धेरै थोक हुन्छ नदीमा पानी बाहेक, धेरै थोक हुन्छ नदीमा पानी बाहेक, लिन्छौ भने दिन्छु म यो जवानी बाहेक। धेरै थोक हुन्छ पानीमा, धेरै थोक हुन्छ नदीमा पानी बाहेक, लिन्छौ भन्ने दिन्छु म यो जवानी बाहेक। तिम्रै मुखबाट सुन्न चाहन्छु लौ भन, भन किन लाज मान्छौ, तिम्रै मुखबाट सुन्न चाहन्छु लौ भन, तिम्रै मुखबाट सुन्न चाहन्छु लौ भन। अरू के छन् नि जिस्किने बानी बाहेक, अरू के छन् नि जिस्किने बानी बाहेक, धेरै थोक हुन्छ नदीमा पानी बाहेक। तिम्रै मुखबाट सुन्न चाहन्छु लौ भन, तिम्रै मुखबाट सुन्न चाहन्छु लौ भन। अरू के छन् नि जिस्किने बानी बाहेक, अरू के छन् नि जिस्किने बानी बाहेक। सुखै सुखले मातिएको रहेछौ तिमी त, सुखै सुखले मातिएको रहेछौ तिमी त, सुखै सुखले मातिएको रहेछौ तिमी त, मसँग त
मसँग त छैन दुःखका कहानी बाहेक, मसँग त छैन दुःखका कहानी बाहेक, लिन्छौ भने दिन्छु म यो जवानी बाहेक। बाबुजी अन्तिम शेरमा, जिन्दगीमा एउटा मात्र गुनासो रह्यो। बाबुजी जिन्दगीमा एउटा मात्रै गुनासो रह्यो, जिन्दगीमा एउटा मात्रै गुनासो रह्यो। हुनुपर्ने सबै भइयो ज्ञानी बाहेक, हुनुपर्ने सबै भइयो ज्ञानी बाहेक। धेरै थोक हुन्छ नदीमा पानी बाहेक, लिन्छौ भने दिन्छु म यो जवानी बाहेक। जगरजी हजुर हामी दोस्रो चरणमा प्रवेश गरेका छौँ। फेरि पनि दुईवटा गजल यहाँबाट। हुन्छ। हामी अफेयरमा कुरा गर्दाखेरि श्रीराम सरले भन्दै हुन्थ्यो यहाँ पश्चिमतिरको मान्छेहरूको बोलेकै पनि मैले त सुनेन, कुरामै सँगै बसेरै कुरा गर्दाखेरि बुझेन भन्दै हुन्थ्यो। फेरि एउटा यो हाम्रो डोटेली भाषामा एउटा गजल बनाएको छु मैले। एकदम एकदम सानो पर्यो, यो चाहियो, यो चाहियो। यो प्रस्तुत गर्छु मैले फर्स्टमा। एकदमै एकदमै ल। हस्। न घर छ न बारी, दुखैमा गया दिन। न घर छ दुखैमा गया, यो त बुझ्नुभयो होला सायद। घर छ न बारी, दुखैमा गया दिन। भणन्छ दुखारी, दुखैमा गया दिन। भणन्छ दुखारी, दुखैमा गया दिन। न घर छ न बारी, घरिना छ घरकी। भणन्छे सदाई, घरिना छ घरकी। भणन्छे सदाई। घरमा घरवाली सधैँ भनिराख्छ भन्न खोजेको। एकदम एकदम छ घरकी भणन्छे सदाई। न चोलो न सारी, दुखैमा गया दिन। न चोलो न सारी, दुखैमा गया दिन। म सैना त देख्दौ दुखी जिन्दगीका, सपना भन्न खोजेको हो। म सैना त देख्दौ दुखी जिन्दगीका, दुखी सुखी जिन्दगीका। म सैना त देख्दौ सुखी जिन्दगीका। अरू क्या म प्यारी, दुखैमा गया दिन। अरू क्या प्यारी, दुखैमा गया दिन। नयाँ जुन देख्दो, यो नयाँ भनेको नयाँ होइन, फेरि न यता भन्न खोजेको हो। यहाँ जुन देख्दो न देख्दो म तारा। नयाँ जुन देख्दो न देख्दो म तारा। पूरी रात नारी, दुखैमा गया दिन। पूरी रात नारी, दुखैमा गया दिन। दुखैमा गया दिन। कभै दिन फिरन्न दरो पार छाती। पहिले दिन फर्केलन। कभै दिन फिरन्न दरो पार छाती। भणैजन बिचारी, दुखैमा गया दिन। भणैजन बिचारी, दुखैमा गया दिन। न घर छ न बारी, दुखैमा गया दिन। भणन्छ दुखारी, दुखैमा गया दिन। मैले डोटेली भाषाको गजल प्रस्तुत गरेँ। त्यसपछि अर्को वाचन मैले अर्को जाओस् मित्र। गाउँ जस्तो बनाऊ केही, अहिले सीमा विवाद धेरै चलेको छ। गाउँ जस्तो बनाऊ केही, बजार जस्तो केही। गाउँ जस्तो बनाऊ केही, बजार जस्तो केही। सिमानामा जरुर बनाऊ बार जस्तो केही।
सीमा दूर बनाऊ बार जस्तो केही मृग केही पाठा केही राज उसको केही मृग केही पाठा केही राज उसको सिंह भन्छ भेटिँदैन शिकार जस्तो केही शिकार जस्तो केही सिमानामा जरुर बनाऊ बार जस्तो केही सदनमा जस्ता विधान कानुन लेखिँदैछन् सदनमा जस्ता विधान कानुन लेखिँदैछन् गाउँ बस्तीमा कतै छैन सुधार जस्तो केही गाउँ बस्तीमा छैन सुधार जस्तो केही बाकसमा परदेशीको लास आउँदैछ बाकस भित्र परदेशीको लास आउँदैछ लास माथि देखिँदैछ सरकार जस्तो केही लास माथि सरकार जस्तो केही क्या बात है क्या बात है क्या छनलाई त आफ्नो भन्नु देश छ सरकार छ यो अन्तिम शेर हो छनलाई त आफ्नो भन्नु देश छ सरकार छ छनलाई त आफ्नो भन्नु देश छ सरकार छ जिउन मात्र छैन केही आधार जस्तो केही जिउन मात्र छैन मजबुत आधार जस्तो केही छनलाई त आफ्नो भन्नु देश छ सरकार छ जिउन मात्र छैन मजबुत आधार जस्तो केही गाउँ जस्तो बनाऊ केही बजार जस्तो केही सिमानामा जरुर बनाऊ बार जस्तो केही सिमानामा जरुर बनाऊ बार जस्तो केही धन्यवाद धन्यवाद जनकजी तपाईको त्यो डुटेली गजलले मलाई बिपिन सलामीको गजलको याद आयो डुटेली गजलको दुई शेर यहाँ राख्न चाहन्छु म भेटघाट नभएको बहुत दिन भइगयो भेटघाट नभएको बहुत दिन भइगयो ऊ परदेश गएको बहुत दिन भइगयो तेरो दुःख बगाउलो भन्थ्यो बगायो नै तेरो दुःख बगाउलो भन्थ्यो बगायो नै त्यो कर्णाली भएको बहुत दिन भइगयो कर्णाली भएको बहुत दिन भइगयो भेटघाट नभएको बहुत दिन भइगयो परदेश गएको बहुत दिन भइगयो राम्रो से वसन्त हजुर दाजु दुई गजल दोस्रो चरणमा मैले फेरि बोले दुई गजल जास्त बाबु राजा धन्यवाद दाजु म दोस्रो चरणको पहिलो गजल वाचन गर्छु मलाई के को अनुभव छ मलाई के को अनुभव छ सडक पेटीमा भोकभोकै सुतेको अनुभव छ सडक पेटीमा भोकभोकै सुतेको अनुभव छ ए अरूको पीडामा हाँस्नेहरू हो के तिमीलाई ए अरूको पीडामा हाँस्नेहरू हो के तिमीलाई कुनै दिन रक्ताम्मे परेला पूछेको अनुभव छ सडक पेटीमा भोकभोकै सुतेको अनुभव छ म विकट कर्णालीको सन्तान हुँ हजुर म विकट कर्णालीको सन्तान हुँ हजुर न मलाई स्कुल गएको न पढेको अनुभव छ सडक पेटीमा भोकभोकै सुतेको अनुभव छ दाउरा बेचेर जिन्दगी चलाउन पीर छैन दाउरा बेचेर जिन्दगी चलाउन पीर छैन जिन्दगी बेचेर जिन्दगी चलाएको अनुभव छ यार क्या बात है क्या बात यार दाउरा बेचेर जिन्दगी चलाउन पीर छैन दाउरा बेचेर जिन्दगी चलाउन पीर छैन जिन्दगी बेचेर जिन्दगी चलाएको अनुभव छ क्या बात है वाह आहा राजा क्या सुन्दर शेर है क्या गजब को शेर क्या बात है वाह मलाई के को अनुभव छ सडक पेटीमा भोकभोकै सुतेको अनुभव छ धन्यवाद दाजु म अर्को गजल वाचन गर्छु जे भने नि सहन्छु चुपचाप यस्तै त हो
त्यही त हो। जे भने नि सहन्छु चुपचाप यस्तै त हो, सडकमा हुर्केको सडक छाप यस्तै त हो, सडकमा हुर्केको सडक छाप यस्तै त हो, हरेक पलमा सँगै हुनुपर्ने मान्छे सँगै छैनन्, हरेक पलमा सँगै हुनुपर्ने मान्छे सँगै छैनन्, जुनको शीतलता सूर्यको ताप यस्तै त हो। राम्रो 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 राम्रो। सडकमा हुर्केको सडक छाप यस्तै त हो, देश लुटेर खानेहरू नै सत्तामा बसेका छन्, देश लुटेर खानेहरू नै सत्तामा बसेका छन्, यहाँ पाप गर्नेलाई फलिफाप यस्तै त हो। सडकमा हुर्केको सडक छाप यस्तै त हो, सानो छँदा कोखाइ कोखाइ गर्नुहुन्थ्यो, सानो छँदा कोखाइ कोखाइ गर्नुहुन्थ्यो, अझै पनि आमाको प्रकाप यस्तै त हो। क्या बात, क्या बात, क्या सुन्दर थियो यार, क्या बात है, वाह। मिठो सडकमा हुर्केको सडक छाप यस्तै त हो, के छ खबर भनेर कहिल्यै नसोध्नु प्रिय, म मक्तामा छु दाजु, के छ खबर भनेर कहिल्यै नसोध्नु प्रिय, के छ खबर भनेर कहिल्यै नसोध्नु प्रिय, पागलहरूको अलाप बिलाप यस्तै त हो। राम्रो बाबु राम्रो। जे भने नि सहन्छु चुपचाप यस्तै त हो, सडकमा हुर्केको सडक छाप यस्तै त हो। धन्यवाद। मैले सुरुमै भनेको थिएँ बसन्त हरियालीका के अलग अन्दाज छन् गजलमा। धन्यवाद बाबु, सुन्दर गजलका लागि। श्रीरामजी हजुर, अघि हामीलाई सुरु गर्न पो हतार थियो त, अब सक्न हतार छैन, हामी तेस्रो चरणमा आइसक्यौँ। 3 गजल तपाईँबाट जाओस्। के गर्नु, तेस्रो चरण है, धेरैवटा गजल वाचन गरिरहँ जस्तो लाग्ने, समयले दिँदैन। ठिकै छ, हजुरको जो मर्जी, म गजल सुरु गर्छु है त। एकदम मित्र, एकदम। उसको घरभित्र सिङ्गै बजार पसेको छ, उसको घरभित्र सिङ्गै बजार पसेको छ, मेरो घरभित्र लुक्न असार पसेको छ, उसको घरभित्र सिङ्गै बजार पसेको छ, मेरो घरभित्र लुक्न असार पसेको छ, अब बल्ल जिन्दगीले आकार लिने भयो, अब ढुक्क भयो मलाई, अब बल्ल जिन्दगीले आकार लिने भयो, अब बल्ल जिन्दगीले आकार लिने भयो, धेरै पछि आरनमा अंगार पसेको छ, धेरै पछि आरनमा अंगार पसेको छ, ए सरकार अब देश समृद्ध हुनेछ, ए सरकार अब देश समृद्ध हुनेछ, आज मेरो छोरो पनि कतार पसेको छ, आज मेरो छोरो पनि कतार पसेको छ, म अन्तिम शेरमा छु, आफ्नो रक्षा आफै गर्छु, तिम्रै चिन्ता लाग्छ, आफ्नो रक्षा आफै गर्छु, तिम्रै चिन्ता लाग्छ, आफ्नो रक्षा आफै गर्छु, तिम्रै चिन्ता लाग्छ, ए भगवान आफ्नो रक्षा आफै गर्छु, तिम्रै चिन्ता लाग्छ, छुरा बोकी मन्दिरमा गद्दार पसेको छ, छुरा बोकी मन्दिरमा गद्दार पसेको छ, उसको घरभित्र सिङ्गै बजार पसेको छ, मेरो घरभित्र लुक्न असार पसेको छ। धन्यवाद बाबुजी। अब दोस्रो गजल, तेस्रो चरणको दोस्रो गजल। मलाई तिम्रै छायाको छहारी पुग्छ, छाया चाहिँ दिइरहनु पर्यो, त्यही छाया भए पुगिहाल्यो छहारी, मलाई तिम्रै छायाको छहारी पुग्छ, यो शिर राख्छु काखमा चौतारी पुग्छ, मलाई तिम्रै छायाको छहारी पुग्छ, यो शिर राख्छु काखमा चौतारी पुग्छ, बोकौँ जस्तो त लाग्छ तिम्रो पीडा पनि, बोकौँ जस्तो त लाग्छ, म साह्रै एकदमै कोमल मनको छु के, बोकौँ जस्तो त लाग्छ तिम्रो पीडा पनि, खै के बोक्नु आफ्नै पीडाले भारी पुग्छ,
खै के बोक्नु आफ्नै पीडाले भारी पुग्छ। शेरलाई फेरि बोल्नुहोस् त मित्र एकचोटि यार, क्या बात यार, बोकौँ क्या बात यार। बोकौँ बोकौँ जस्तो त लाग्छ तिम्रो पीडा पनि, बोकौँ जस्तो त लाग्छ तिम्रो पीडा पनि, खै के बोक्नु आफ्नै पीडाले भारी पुग्छ, खै के बोक्नु आफ्नै पीडाले भारी पुग्छ। त्यो मन्दिरलाई पनि दिक्क लाग्दो, त्यो मन्दिरलाई पनि दिक्क लाग्दो हो, पुजारी भन्दा पहिले अत्याचारी पुग्छ। त्यो मन्दिरलाई पनि दिक्क लाग्दो हो, पुजारी भन्दा पहिले अत्याचारी पुग्छ। अन्तिम शेरमा छु बाबुजी। मेरो घर निस्तो खाएर अगाउँछ, मेरो घर निस्तो खाएर अगाउँछ, मेरो घर निस्तो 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 खाएर अगाउँछ, बजारमा बारीको तरकारी पुग्छ। मेरो घर निस्तो खाएर अगाउँछ, बजारमा बारीको तरकारी पुग्छ, मलाई तिम्रै छायाको छारी पुग्छ, यो शिर राख्छु काखी पुग्छ। अझै एक गजल छ हामीसँग बाँकी। अब एउटा गजल। त्यति बलियो फलामलाई नि खियाले खान्छ, त्यति बलियो फलामलाई नि खियाले खान्छ, जस्तो जस्तो मलाई हरेक दिन उपियाँले खान्छ। त्यति बलियो फलामलाई नि खियाले खान्छ, जस्तो जस्तो मलाई हरेक दिन उपियाँले खान्छ। घाउ घाउ फरक होलान्, दुखाइ त एउटै न हो, घाउ फरक होलान् तर दुखाइ एउटै त हो, घाउ घाउ फरक होलान् तर दुखाइ एउटै त हो। तिम्रो हात कलमले र मेरो हँसियाले खान्छ, तिम्रो हात कलमले र मेरो हँसियाले खान्छ, जस्तो मलाई हरेक दिन उपियाँले खान्छ। माया गरेर अङ्गालो मार्नेको नि विश्वास छैन बाबुजी। संसारमा माया गरेर अङ्गालो मार्नेको नि विश्वास छैन, माया गरेर अङ्गालो मार्नेको नि विश्वास छैन। बिचरा डोकोलाई नाम्लोको बरियाले खान्छ, बिचरा डोकोलाई नाम्लोको बरियाले खान्छ। अन्तिम शेरमा। दिनभरि म घाम खान्छु, झरी खान्छु, भोको हुन्न, दिनभरि म घाम खान्छु, झरी खान्छु, भोको हुन्न, दिनभरि म घाम खान्छु, झरी खान्छु, भोको हुन्न। बचेको त्यही आँसु न हो, रातमा तकियाले खान्छ। त्यति बलियो फलामलाई नि खियाले खान्छ, जस्तो मलाई हरेक दिन उपियाँले खान्छ। बाबुजी सक्यो त। शालीन शेरहरूका लागि तपाईलाई धेरै धन्यवाद। म अन्तमा एकदमै आभारी छु। शालीन शेरहरूका लागि तपाईलाई धन्यवाद। जनकजी हजुर, आयौँ त हामी सुरु गऱ्यौँ अघि, अहिले अन्ततिर पो पुगिसक्यौँ। 3 गजलको लागि तपाईँलाई मैले अनुरोध गरेँ। हुन्छ, अलिकति भन्नुपर्ने कुरा फेरि भन्नु होला अन्तिममा, होइन? अन्तिममा छँदैछ, शेर नै सुनाउँछु मैले। एकदमै। देशले पसिनाको मूल्य समान कहिल्यै बनाएन, देशले पसिनाको मूल्य समान कहिल्यै बनाएन, मैले मेरा पौरखहरू बेइमान कहिल्यै बनाएन, देश पसिनाको मूल्य समान कहिल्यै बनाएन। युगौँदेखि ढुङ्गा माथि फूल पाती चढाउनेले, युगौँदेखि ढुङ्गा माथि फूल पाती चढाउनेले कुनै असल मान्छेलाई भगवान कहिल्यै बनाएन, असल मान्छेलाई भगवान कहिल्यै बनाएन। युगौँदेखि ढुङ्गा माथि फूल पाती चढाउनेले उज्यालो झन् उज्यालो भो, उज्यालो झन् उज्यालो भो। जहाँ विकास आँखा त्यही बढी पर्छ। उज्यालो झन् उज्यालो भो, अँध्यारो अँध्यारै रह्यो, झन् उज्यालो भो, अँध्यारो अँध्यारै रह्यो। उज्यालोले अँध्यारोको निदान कहिल्यै बनाएन, मेरा पौरखहरू
बेइमान कहिल्यै बनाएन। यौवनका अङ्ग पिच्छे नयाँ नयाँ कथा लेख्ने, यौवनकै अङ्ग पिच्छे नयाँ नयाँ कथा लेख्ने लेखकले बुढ्यौलीको आख्यान कहिल्यै बनाएन। को आख्यान कहिल्यै बनाएन। मैले मेरा पौरखहरू बेइमान कहिल्यै बनाएन। स्वदेशकै माटोमाथि सुन फल्छ भन्छन् तिनै। अन्तिम शेर हो। स्वदेशकै माटोमाथि सुन फल्छ भन्छन् तिनै। स्वदेशकै माटोमाथि सुन फल्छ भन्छन् तिनै। जसले आफ्ना सन्ततिलाई किसान कहिल्यै बनाएन। जसले किसान कहिल्यै बनाएन। स्वदेशकै माटोमाथि सुन फल्छ भन्छन् तिनै। जसले आफ्ना सन्ततिलाई किसान बनाएन। देशले पसिनाको मूल्य समान कहिल्यै बनाएन। मैले मेरा पौरखहरू बेइमान कहिल्यै बनाएन। धन्यवाद। मैले एउटा गजल पुरा गरेँ। अर्को गजल जाओस् त मित्र, अर्को गजल जाओस्। र फेरि मैले अर्को गजल प्रस्तुत गर्छु। आधी आउन सक्छ फेरि, आधी आउन सक्छ। समय त्यस्तै चलेको छ। आधी आउन सक्छ फेरि, तुफान आउन सक्छ। आधी आउन सक्छ फेरि, तुफान आउन सक्छ। फेरि नयाँ सङ्घर्षको उठान आउन सक्छ। आधी आउन तुफान आउन सक्छ। यी उकाला यी ओह्राला चढ्दै झर्दै गर्नु। यी उकाला यी ओह्राला चढ्दै झर्दै गर्नु। हिँड्दै गर्नु कहीँ कतै मैदान आउन सक्छ। मैदान आउन सक्छ। सत्ता शक्ति नरोप यी खेतहरूमाथि। सत्ता शक्ति नरोप यी खेतहरूमाथि। हातमा मसाल उठाएर किसान आउन सक्छ। हातमा उठालेर किसान आउन सक्छ। धेरै भर नपर यी न्यायालयमाथि। धेरै भर नपर यी न्यायालयमाथि। आज एउटा भोलि अर्कै बयान आउन सक्छ। आज भोलि अर्कै बयान आउन सक्छ। आधी आउन सक्छ फेरि, तुफान आउन सक्छ। आऊ सँगै मिली हिँडौँ यो अँध्यारो भित्र। यो अन्तिम शेर। आऊ सँगै मिली हिँडौँ यो अँध्यारो भित्र। यो अँध्यारो भित्र यतैबाट भोलि सुन्दर बिहान आउन सक्छ। भोलि सुन्दर बिहान आउन सक्छ। आधी आउन सक्छ फेरि, तुफान आउन सक्छ। फेरि नयाँ सङ्घर्षको उठान आउन सक्छ। धन्यवाद। मैले दोस्रो गजल पनि प्रस्तुत गरेँ। अन्तिम गजल आजको जसलाई त्यसपछि यो अन्तिम गजल फेरि प्रस्तुत गर्छु। यो पनि अलिअलि मैले गाउने प्रयास गर्छु लास्टमा। एकदम एकदम मित्र, एकदम एकदम। मैले अस्ति पनि बाबुजीसँगै भनेको थिएँ, मेरो लागि त यो सिकाइ हो। मेरो प्रस्तुति भन्दा पनि मेरो सिकाइ हो। मैले सिकाइकै रूपमा लिएको छु यसलाई। र सिक्ने अवसर हो यो मेरो लागि। गजल प्रस्तुत गर्छु। मित्र प्लिज। नयाँ खेतका आली पुरानै देख्दछु मैले। खेतका आली पुरानै देख्दछु मैले। र तिनका बोटमा बाली पुरानै देख्दछु मैले। र तिनका बोटमा बाली पुरानै देख्दछु मैले। झरी बरसातको डर के नयाँ घर भइगयो भन्छौ। झरी बरसातको डर के
नयाँ घर भइगयो भन्छौ, अरे अरे छाना त यसपालि पुरानै देख्दछु मैले, अरे छाना त यसपालि पुरानै देख्दछु मैले। यहाँ बरसात रोकिने, यहाँ बरसात रोकिने, यहाँ बरसात रोकिने कुनै संकेत देखिन्न, यहाँ बरसात रोकिने कुनै संकेत देखिन्न। उता मेची यता काली, उता मेची यता काली, उता मेची यता काली पुरानै देख्दछु मैले। सही आँधी हुरी पतझर, सही आँधी हुरी पतझर, सही आँधी हुरी पतझर बहारको याम पर्खेका, सही आँधी हुरी पतझर बहारको याम पर्खेका। पखेरा धीर देउराली पुरानै देख्दछु मैले, पखेरा धीर देउराली पुरानै देख्दछु मैले। उनै हुन् स्वप्नका रङ्गा, उनै हुन् कोपिला फुलका, स्वप्नका रङ्गा उनै हुन् कोपिला फुलका, उनै हुन् कोपिला फुलका। सगरमा साँझमा लाली, सगरमा सगरमा साँझमा लाली पुरानै देख्दछु मैले, सगरमा साँझमा लाली पुरानै देख्दछु मैले। नयाँ खेतका आली पुरानै देख्दछु मैले, र तिनका बोटमा बाली पुरानै देख्दछु मैले। धन्यवाद। क्या बात है, मिठो, साह्रै मिठो। बसन्त हजुर दाजु। अन्तिम चरणमा 3वटा गजल। हुन्छ दाजु, म सुरु गर्छु। ल हरियाली छाओस् अब। हिर्कायो पिठ्यूमा हिर्काउनेले धाप सोच्यो, हिर्कायो पिठ्यूमा हिर्काउनेले धाप सोच्यो, र त चोट पाउनेले ऐया पनि चुपचाप सोच्यो, र त चोट पाउनेले ऐया पनि चुपचाप सोच्यो। आमालाई आश्रम राखेर आएपछि छोराले, आमालाई आश्रम राखेर आएपछि छोराले मन्दिरभित्र जुत्ता सहित पस्न पाप सोच्यो, मन्दिरभित्र मन्दिरभित्र जुत्ता सहित पस्न पाप सोच्यो। हिर्कायो पिठ्यूमा हिर्काउनेले धाप सोच्यो, ऊ पेर्मी भएर कसैको दिलमा बस्न सकेन, ऊ पेर्मी भएर कसैको दिलमा बस्न सकेन। उसले सापलाई डोरीलाई साप सोच्यो, हिर्कायो पिठ्यूमा हिर्काउनेले धाप सोच्यो। बाले भिक्षा दिनलाई घरभित्र केही भेटेनन्, बाले भिक्षा दिनलाई घरभित्र केही भेटेनन्। जोगीले आँगनमा मनमनी के शराब सोच्यो, हिर्कायो पिठ्यूमा हिर्काउनेले धाप सोच्यो, र त चोट पाउनेले ऐया पनि चुपचाप सोच्यो। धन्यवाद दाजु। म अर्को गजल वाचन गर्छु। म बोल्न सक्दिन, नसोध्नुहोस् के रिखस छ, म बोल्न सक्दिन, नसोध्नुहोस् के रिखस छ। मैले उज्यालो
दुहेको ठेकीमा अँधेरी खस्छ। क्या बात है, क्या मजाक बताया। मैले फेरि बोलौँ यो? उज्यालो दुहेको ठेकीमा अँधेरी खस्छ, म बोल्न सक्दिन, नसोध्नुहोस् केरी खस्छ। माकुराले पर्खाल चढ्ने बेलाको दृश्य हेर्दैछु दाजु, माकुराले पर्खाल चढ्ने बेलाको दृश्य हेर्दैछु, चढ्छ अलिकति माथि चढ्छ फेरि खस्छ, म बोल्न सक्दिन, नसोध्नुहोस् फेरि खस्छ। तिमीलाई साथमा देख्दैनन् यी आँखाहरूले, तिमीलाई साथमा देख्दैनन् यी आँखाहरूले, यो आँसु पनि अचेल दिनको सयखेरी खस्छ। मैले उज्यालो दुहेको ठेकीमा अँधेरी खस्छ, तारा खस्दा तिमीलाई माग्न मन खुब थियो, तारा खस्दा तिमीलाई माग्न मन खुब थियो, तारा पनि कसैले हेरेको छ छैन नहेरी खस्छ। कस्तो तारा रहेछ हो लम्कीतिर, लम्कीको तारा खतरा रहेछ ल, लम्कीको तारा खतरा ल। क्या बात, क्या राम्रो शेर, शेर बोलो बाबु, फेरि बोलो। तारा खस्दा तिमीलाई माग्न मन खुब थियो, तारा खस्दा तिमीलाई माग्न मन खुब थियो, तारा पनि कसैले हेरेको छ छैन नहेरी खस्छ। म बोल्न कस्तो मजाको शेर राजा यार। शेरदास अरु बढो अगाडि बढो। म बोल्न सक्दिन, नसोध्नुहोस् केरी खस्छ, मैले उज्यालो दुहेको ठेकीमा अँधेरी खस्छ। अब अन्तिम चरणको अन्तिम गजल सुनाउँछु दाजु म। देख्न त मन परेको चेहरा हरदम देखियो, देख्न त मन परेको चेहरा हरदम देखियो, पावरवाला चस्माले हेरे पनि कम देखियो। देख्न त मन परेको चेहरा हरदम देखियो, पावरवाला चस्माले हेरे पनि कम देखियो। अब मान्छेलाई पर्दा पछाडि देख्न मन छ, अब मान्छेलाई पर्दा पछाडि देख्न मन छ, पर्दा अगाडि जे देखियो सबै भरम देखियो। पावरवाला चस्माले हेरे पनि कम देखियो, दिएको फुल पनि पैतलाले कुल्चेर हिँड्छन् दाजु, दिएको फुल पनि पैतलाले कुल्चेर हिँड्छन्, आजकल मान्छेमा मै हुँ भन्ने अहम देखियो। पावरवाला चस्माले हेरे पनि कम देखियो, बिहे अगाडि फुल जस्तो देखिन्थ्यो माया, बिहे अगाडि फुल जस्तो देखिन्थ्यो माया, बिहे पछाडि काँडा भन्दा खत्तम देखियो। पावरवाला खत्तम देखियो। बिहे अगाडि फुल जस्तो देखिन्थ्यो माया, बिहे अगाडि फुल जस्तो देखिन्थ्यो माया, बिहे पछाडि काँडा भन्दा खत्तम देखियो। क्या बात यार, क्या बात, क्या बात, अगाडि बढौ, क्या बात। म अन्तिम गजलको अन्तिम शेरमा छु दाजु। गोठालो गएर पनि जिन्दगी चल्दो रहेछ, गोठालो गएर पनि जिन्दगी चल्दो रहेछ, न विद्यालय धाइयो न कापी कलम देखियो, देख्न त मन परेको चेहरा हरदम देखियो, पावरवाला चस्माले हेरे पनि कम देखियो। धन्यवाद दाजु। खत्तम देखियो। 13औं श्रृङ्खला 21 गते बुधबार बस्नेछौँ। 21 गते हामी उदयपुरबाट जोतारे धाइवा, अर्घाखाँचीबाट कवि असीम सागर र झापाबाट जनक पौडेललाई हामी सुन्नेछौँ। यतिन्जेल हामीलाई सुनेर हेरेर बसिदिनु हुने संसारभरका समस्त प्रियजनहरूमा हामी हार्दिक आभार व्यक्त गर्दछौँ। आजको श्रृङ्खलामा हाम्रा प्रिय 3 जना गजलकारहरू श्रीराम अधिकारी। श्रीरामजी, म तपाईप्रति हार्दिक आभार व्यक्त गर्दछु। एकदमै एकदमै म एकदमै धन्य छु हैन, तपाईको यो साथ सहयोग हौसला, यो मलाई यो अवसर यो प्लेटफर्म दिनु भएकोमा म एकदमै खुसी छु बाबुजी। वसन्त
दाजु एकदमै धन्यवाद। आभार व्यक्त गर्दछौँ हामी। हजुर एकदमै धन्यवाद दाजु, पनि एकदमै हृदयदेखि हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सेतो पर्दा अनि टेक्निकल सपोर्टमा रहनुभएको राज शाह दाईलाई पनि एकदमै धन्यवाद दिन्छु र जसले पनि हामीलाई यतिन्जेल सुनिदिनु भयो, झेलिदिनु भयो, सबैलाई हृदयदेखि नमन गर्न चाहन्छु। म जनकजीको यो 2 शेर फेरि गुनगुनाउँछु र म तपाईलाई आभार व्यक्त गर्दछु जनकजी। एक शेर चाहिँ गुनगुनाउँछु म। नदी हरदम बगेकै छ, हावा हरदम चलेकै छ। नदी हरदम बगेकै छ, हावा हरदम चलेकै छ। तिमीले बन्दछन् बाटा भनेको कति मिल्दैन, र फुलले फुलकै चर्चा गरेको कति मिल्दैन। म आभार व्यक्त गर्दछु जनकजी तपाईप्रति। धेरै धन्यवाद बाबुजी। मैले त आभार व्यक्त गर्ने त्यस्तो शब्द पनि मसँग छैन म चाहिँ व्यक्त गर्नको लागि। र पहिलो कुरा बाबुजी, मैले विगत 17-18 वर्षदेखि यहाँको जुन सक्रियता, यहाँको ऊर्जा मैले देखिराखेको छु। नेपाली गजलको लागि, नेपाली साहित्यको लागि यो एउटा राम्रो व्यक्ति नेपाली साहित्यले पाएको जस्तो लाग्छ मलाई। यहाँको ऊर्जा जुन छ, मलाई आफैलाई अचम्म लाग्छ। कहिलेकाहीँ अलिअलि काम हामी गर्न खोज्छौँ यता पनि, तर धेरै गर्न खोज्दाखेरि पनि थोरै मात्रै गर्न सकिएको जस्तो लाग्छ। यहाँले जो गरिराख्नु भएको छ, यहाँको ऊर्जा कहिल्यै नघटोस्, अझै बढोस्। यहाँको ऊर्जा घट्नु भनेको नेपाली गजल धेरै पछाडि बढ्नु जस्तो लाग्छ मलाई। यो निरन्तर रहोस्। मैले हुन त यो तारिफ गर्न मसँग धेरै शब्द छैन, म तारिफ गर्न आउनु पनि आउँदैन मलाई धेरै। यति भने यहाँको जुन ऊर्जा छ र नेपाली गजललाई यहाँले जुन किसिमको चाहिँ योगदान दिनुभएको छ, अझै बढोस्। यो बढ्यो भने धेरैले धेरै थोक पाउँछन्, विशेष गरेर गजल सर्जकहरूले र गजलका पारखीहरूले यहाँबाट धेरै कुरा पाइरहेछन्, अझै धेरै पाउँछन्, यो मैले अपेक्षा गरेँ। र म आफैलाई बाहिरबाट हेर्दाखेरि धेरै सक्रिय जस्तो यहाँले मेरो बारेमा सुरुमै धेरै भूमिका बाँध्नुभयो। वास्तवमा सुदूरपश्चिममा धेरै कम मात्रै कार्यक्रमहरू हुन्छ। यस्तो बेला खाली बस्नुभन्दा केही न केही गरौँ भन्ने जस्तो मात्रै हो हाम्रो प्रयास। यद्यपि त्यो धेरै होइन, सामाजिक सञ्जालमा धेरै देखिए पनि त्यो धेरै चाहिँ होइन। र व्यक्तिगत रूपमा म चाहिँ एकदमै अल्छी मान्छे हुँ, र एकदमै म जस्तो अल्छी मान्छेलाई पनि तपाईँले यो प्लेटफर्ममा ल्याउनु भयो, घचघचाउनु भयो। एकदमै आभारी छु यहाँको यो चाहिँ लागि गर्नुभएको जुन कर्म छ, एकदमै आभारी छु। मसँग त्यस्तो शब्द नै छैन अहिले ठ्याक्कै भन्नुको लागि। र यसपछि फेरि मैले अस्ति पनि यहाँसम्म जानकारी गराएको थिएँ, घरमा अलिकति इन्टरनेटको समस्या छ भनेको थिएँ। म यतिखेर यहाँ अप्तरियामा गोदावरी एफएममा छु। यो एफएमभित्र यसको डाइरेक्टर हुनुहुन्छ आदरणीय गोविन्द रोसियार दाई हुनुहुन्छ। उहाँ चाहिँ एकदमै सुदूरपश्चिममा गजललाई धेरै, गजल होइन समग्र साहित्यको लागि उहाँ आफू चाहिँ नलेख्ने मान्छे भएर पनि धेरै थोक गरिराख्नु भएको छ उहाँले। र मेरो स्टुडियोमै बसेर तिमीले कार्यक्रम गर्नुपर्छ आउनु भन्नुभएको थियो, तर अहिले संयोगले ठ्याक्कै यही समय उहाँको स्टुडियोभित्र एउटा कार्यक्रम गर्नु पर्यो। त्यसकारण अलिकति बाहिर यो उज्यालो आयो। जे जस्तो भयो, मैले उहाँलाई पनि धेरै धन्यवाद व्यक्त गर्छु। र बसन्त भाइको गजल धेरैचोटि सुनेको, श्रीरामजीको चाहिँ मैले आजै पहिलोचोटि सुनेको, चिन्जान पनि भयो। यहाँको सिर्जनाप्रति मेरो एकदमै सम्मान छ। अझै यो निरन्तर अगाडि बढोस्, बसन्त भाइ अगाडि बढोस्। र समग्र यो प्लेटफर्म दिनुभयो यहाँले, एकदमै आभारी छौँ हामी, आभार व्यक्त गर्छौँ। र सम्पूर्ण दर्शक श्रोता, हाम्रा शुभचिन्तक जे जस्तो भयो, राम्रो भएको ग्रहण गर्नु होला, नराम्रो भएको प्रतिक्रिया पठाइदिनु होला। म कमेन्ट गरेको मन पराउँछु, आलोचना गरेको मन पराउँछु मैले, हामी सुधार गर्न सक्छौँ त्यसबाट। म धेरै आभार व्यक्त गर्छु। भन्ने कुराहरू धेरै छन्, धेरै छुट्या आउन सक्छ, त्यसलाई सबै कुरा भनेको सम्झिनु होला हो। प्रियजनहरू, हामी आजका 3 जना प्रिय गजलकारहरूको गजल सुनिदिनु भयो, अथवा फेरि पनि सुनेर तपाईँले प्रतिक्रिया 3 जनालाई जस्तो लाग्छ उहाँहरू 3 जनालाई बताइदिनु भयो भने अझै गजब हुनेछ। यो सँगसँगै महफिलको 12औं श्रृङ्खलाबाट म बाबु त्रिपाठी तपाईँहरूबाट बिदा हुनेछु। नमस्कार, धन्यवाद।